फिनिक्समा आछु मारे पनि मार आइज मलाई मतलब छैन भन्ने खालको केटी हो होइन. थुनेर होइन निसासेर बसाउँदाखेरि बुझ्नु भएन भन्दैछु के, बुझ्दैनौ कि तिमीहरू भाषै बुझ्दैनौ अनि मलाई दिक्क लाग्छ कि. त्यो नानीलाई विवाह गर्न मन छैन तर जबरजस्ती फ्यामिलीले गराइदिइरहेछ, ऊ भागेर मठाउँ आइरहेछ भने प्लिज है यस्तो खालको गतिविधि आफैसँग राख. राक्षसै हो कि यो, काम नभएको घिनलाग्दो राक्षस रूपी मानव हो के. आइज रोक, कसरी रोक्दो रहेछ हेर्छु, हेरौँ न होइन. तिमीहरूको अनेक थरी क्रियाकलापले नै सोनीका उदण्ड किन हुन्छ भन्दाखेरि यो झोलामा चक्कु बोकेर हिँड्नुपर्छ कि यार. कस्तो दुनियाँ आयो यो, म त दिमाग खराब गरेर नि रेटिन्छन् मान्छेहरू. यहाँ बाँच्नेवाला छैनन्, तेरो दिमाग नि गु भएर रहेछ गु. त्यसमा चाहिँ अब अलिकति गोडमेल गर. अब यो पुलिसले मलाई समातेर रोक्ला भनेको, सरी आइ एम सो सरी, युर गभर्मेन्ट इज फेक. तिमीहरू भन्छौ नि होइन सोनिका छाडा उ गर्छौ नि, त्यो नानीलाई 16 वर्षको एउटा भर्खरको टिनेज केटीलाई आफूभन्दा 16 वर्ष माथि केटासँग बिहे गर्न त्यति मुटु नै हो नि होइन. तँसँग हिम्मत छ भने आइज मसँग टेबल टक गर के. म त त्यतिसम्म हिम्मत भए केटी हो कि. त पापी छस्, त नराम्रो छस्, नामर्द छस्, त्यसैले तँलाई खुलेर हिँड्न सक्दैनस्. यो बहिनीको जबरजस्ती बिहे गराउन खोजेछ भने नि म त्यसको कानको जाली फुटाइदिन्छु. rangakhabar.com सबै रंग तपाईसँग. हेलो नमस्ते, दिस इज सोनिका. आई एम हियर विथ भेरी पोजिटिभ वाइब. तपाईँहरूमा आज केही विशेष लिएर आएकी छु, आशा छ यो कुरालाई पोजिटिभली लगिदिनुहुन्छ भनेर. सोनिया तामाङको यो विनम्र अनुरोधलाई चाहिँ तपाईँहरूमा आज राख्न खोजेकी छु. कुनै कुरालाई मनबाट बुझ्नु र मनबाट आभास गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो. सो लेट द पिपुल गेट कनेक्टेड फर्स्ट. एकदमै ठुलो इस्यु लिएर आएकी छु. सोनिया तामाङ भन्ने एउटा सिस्टर हुनुहुन्छ, जो चाहिँ एउटा भर्खरको टिनेज भनौँ न, भर्खरै ग्रो अप भइराख्नु भएको भर्खरको लेडी हुनुहुन्छ, जसले चाहिँ जीवनलाई राम्ररी हेर्ने अवसर नपाउँदै उहाँलाई चाहिँ 16 वर्ष आफूभन्दा जस्तै म जति वर्ष छु नि त्यो वर्ष उहाँको वर्षभन्दा 16 वर्ष बढीको व्यक्तिसँग जबरजस्ती विवाह गराइँदैछ उसको बुवा आमाले. यदि विवाह गरिनस् भने घरमा नबस् भन्ने खालको दबाब दिइरहेको अवस्थामा यो व्यक्तिलाई चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ, लेट्स डु इट टुगेदर. उहाँले चाहिँ मलाई पर्सनल्ली अहिले मसँग बस्छु भनेर उहाँ म घर छोडेर आउँछु भन्दै हुनुहुन्छ. सो इट वुड बी बेटर, लेट्स फाइन्ड द सल्युसन. कुनै पनि कुराको प्रब्लमभन्दा पनि हामी त्यसलाई सल्युसनमा जाउँ. सल्युसन निकाल्न छोडेर यहाँ प्रब्लम क्रिएट गर्नेहरूको कमी छैन. फर एक्जाम्पल, आज जुन बन्द हडताल भइरहेको छ, आजको दिनमा जुन पनि गतिविधि भइरहेको छ, यो हाम्रो देशका प्रमुखहरूबाटै आएको यो संस्कार हो. त्यो संस्कार चाहिँ हाम्रा प्रत्येक जनतामा लागू भइरहेको छ. विवाह मतलब पैसाको लागि होस् या छोरी घाँडो भएर होस् या उसलाई गर्छु भन्दा पनि उसलाई साथ नदिएर होस् या यस्तो खालको प्रविधि बढ्दो क्रममा छ. यो कुरालाई चाहिँ मान्छे भइसकेपछि उसले स्वतन्त्र बाँच्न पाउने अधिकार छ. मतलब एउटा चरालाई त उड्ने अधिकार छ भने हामी त मान्छे हौँ यार, बुद्धि विवेक भएको प्राणी हौँ भने 16 वर्ष आफूभन्दा 16 वर्ष माथिको उसलाई विवाह गर्न मन लाग्यो त द्याट इज डिफ्रेन्ट केस. अब तपाईँहरूले नोटिस गर्नुभयो होला, एउटा भगवान्कै कथा सुनाउने हो भने शिवजी भगवान्ले एकदमै भर्खरको कलिलो अब हुन्छ नि टिनेज केटीलाई विवाह गर्नुभएको थियो, तर ऊ नानीलाई आफूलाई विवाह गर्न मन छैन, फ्यामिलीले चाहिँ जबरजस्ती विवाह गरिरहेछन् भने देयर इज समथिङ रङ गोइङ इन दिस अर्थ के. यो धरतीमा चाहिँ केही गलत भइरहेको प्रष्ट हुन सक्छौँ. र विशेष गरी आज प्रचण्डजीको कुरालाई पनि यसैसँग जोड्न चाहन्छु. उहाँले जुन पनि विरोध गरेर सबैलाई डराएर यो सटरहरू सबै बन्द भएको छ, म चाहिँ फिनिक्समा आएको छु, मारे पनि मार आइज मलाई मतलब छैन भन्ने खालको केटी हो होइन. म कस्तो खालको हुँ मलाई मात्र थाहा होला कि हो. यो डरलाई चाहिँ तपाईँहरूले लिनु भएन. यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने नडराएर बाँच्नु, मर्नु नै छ भने यार आवाज उठाएर. यत्रो लकडाउनमा थुनेर होइन निसासिएर बसाउँदाखेरि बुझ्नु भएन भन्दैछु के, खुल्नुहोस् के. यो मुटुलाई चाहिँ हृदयलाई चाहिँ खोल्नुहोस्, जो होगा देखा जाएगा. आफ्नो हक र हितको लागि लड्नुहोस्. लड्नु भनेको यो कानुन त ठिक छैन, तपाईँहरूलाई राम्रै थाहा छ, किनभने कानुन भएको भए त यो देशको हालत यस्तो हुँदैन थियो. सो कानुन भन्दा पनि आफ्नो हृदयलाई के गर्न मन लाग्छ, मतलब कसैलाई मार्न मन लाग्यो, प्रचण्डलाई मान्छे मारेर अगाडि बढ्न मन लाग्यो, उसले मारेर यहाँसम्म पुग्न पाउँछ भने हामी मान्छेले विवाह गर्न पाउँदैन भने चाहिँ उसको बाबाआमाले जन्माउनु मात्र ठुलो कुरा होइन के, जन्माउनु मात्र ठुलो कुरा होइन. प्लिज एभ्रीबडी, यो केसलाई चाहिँ एकदमै सिरियसली लगिदिनुहोस्. भोलि उसको जिन्दगी, भोलि डिभोर्स हुन्छ, एउटा भित्रै आत्मसन्तुष्टको सन्तुष्टिको लागि होइन. एउटा केटाले बुझ्दैनौ कि तिमीहरू भाषै बुझ्दैनौ अनि मलाई दिक्क लाग्छ कि.
आत्मसन्तुष्टि भन्ने कुरा हुन्छ. विवाह कोसँग बच्चासँग गरिरहेछ, उसलाई विवाह गर्न मन छैन, उसलाई त यसले त त्यो जो लेडिज छ, लेडिजले चाहिँ आफूभन्दा 16 वर्ष माथिको केटासँग बिहा गर्दैछ, उसलाई त बे गर्न मन छैन र केटालाई बे गर्न मन छ भनेपछि त उसको लागि त यो नारीको लागि त यो कुरा शोषण भयो नि त. उसलाई रहरै छैन भनेपछि, उसलाई मनै छैन, इच्छा आकाङ्क्षै छैन, फ्यामिलीले नै बुझ्दैन भनेपछि वाट द हेल इज गोइङ रङ इन दिस वर्ल्ड, के भइरहेछ. मलाई प्लिज दिदी तपाईँसँगै राख्नुहोस्, म यो फ्यामिलीसँग बस्दिनँ भनेर रोइराख्नु भएको छ. म कतिजनालाई हेर्ने भन्ने कुरा, यो कुरा त देशको प्रमुखले हेर्नुपर्ने हो कि, मैले बुझिनँ कि. आज सबै सटरहरू बन्द छ, आज सबै मान्छेहरू आफ्नो लकडाउनमा त भोकमरीले बाँचेथे अझ फेरि अझ आफ्नो औकात देखाउन लाग्छन् भनेपछि, प्लिज एभ्रीबडी बी केयरफुल, वेक अप ने प्लिज वेक अप, अदरवाइज इट विल बी टु लेट. यु विल बी लाइक हुन्छ नि, जीवनमा बर्बाद भन्ने चिज के हो भन्दाखेरि यही हो कि, बर्बादी भनेको. अनि देश लुटिने, देशको प्रत्येक अङ्ग बेचिने भने यस्तै यस्तै घिनलाग्दा निकचडा भन्छन् हाम्रो भाषामा, भनेको घिनलाग्दो मान्छे के. सो यस्तो घिनलाग्दा मान्छेहरूलाई चाहिँ समयमा तह लाउन जानौँ भन्नाले, आफ्नो आवाज स्वतन्त्रको लागि लड्नुहोस्. आज उसलाई पर्यो, भोलि तपाईँलाई पर्छ, स्योर हो. यो एउटा एक कान दुई कान मैदान भइदियो भन्छौ नि, एक कान दुई कान मैदान भइदियो मात्र हुँदैन. यो शोषण आज उसलाई पऱ्यो, भोलि तपाईँको छोराछोरीलाई पर्छ. र आज चाहिँ राइट टाइममा फाइट गर्नु भएन भने यु गन रिग्रेट भेरी ब्याडली, चाहे त्यो धनी मान्छे नै हो, चाहे त्यो गरिब मान्छे नै हो. मान्छे त मान्छे नै हो नि, उसको मुटु हुन्छ, उसको हृदय हुन्छ, त्यो हृदयमा अनेक खालका भाव हुन्छ, त्यो भावलाई हामीले बुझ्न जरुरी छ. अब लकडाउनमा भोकमरी सबैलाई लाग्यो, एकदमै तडपिए, त्यो तडपिनु एकैचोटिमा अलिकति भए पनि महसुस गर्नु न, त्यो नानीलाई विवाह गर्न मन छैन तर जबरजस्ती फ्यामिलीले गराइदिइरहेछ, ऊ भागेर मठाउँ आइरहेछ भने प्लिज है, यस्तो खालको गतिविधि आफैसँग राख. यस्ता खालका घिनलाग्दा क्रियाकलाप नि आफ्नो दिमागभित्रै सेटअप गर कि. यो नराम्रो सोच नि कहाँबाट आइरहेछ भने राक्षसको दिमागबाट चाहिँ नराम्रो सोच आउँछ. जस्तै प्रचण्ड राक्षसै हो कि, यो काम नभएको घिनलाग्दो राक्षस रूपी मानव हो कि, जसलाई चाहिँ जङ्गलमा त बाँदर हुन्छ नि त, होइन, बाँदरलाई चाहिँ यहाँ मैदानमा ल्यायो अनि त्यसपछि केही गर भनेर भन्यो, अझ फेरि औकात देखाइरहेछ. तिमीहरूको औकात तिमीहरूसँगै राख प्लिज, तिमीहरूको औकात नि तिमीहरूसँगै राख, हुने चिज गर, नहुने चिज नगर. हामी त यहाँ बिजनेस गरेर बसिरहेछौँ, तिमीहरू रोक्न खोज्छौ नि, ला आइज रोक, कसरी रोक्दो रहेछ हेर्छु, हेरौँ न, होइन, त्यो आगो जलाएर त्यो हामीले जलायो भने तँलाई के हुन्छ हेर्न चाहन्छस्. तिमीहरूको अनेक थरी क्रियाकलापले नै सोनीका उदण्ड किन हुन्छ भन्दाखेरि, यो झोलामा चक्कु बोकेर हिँड्नुपर्छ कि यार. कस्तो दुनियाँ आयो यो कस्तो दुनियाँ आयो, म त अचम्म पर्छु. यो दुनियाँ तिमीहरूले बनाओ कि कसले बनाओ, डोन्ट डु दिस प्लिज, होइन. म त दिमाग खराब गरेर नै रेटिन्छन् मान्छेहरू, यहाँ बाँच्नेवाला छैनन्, एक्लै अर्कालाई मार्नेवाला धरती बन्न लाग्छ नेपाल, कसको कारणले यो प्रचण्ड अनौठो क्रियाकलाप गरेर. सो प्लिज, एउटा लिडरले नै यस्तो घिनलाग्दो क्रियाकलाप गरिरहेछ भने जनताले गर्दैनन्, सिक्ने भनेको त जनताले त त्यही देशको प्रमुखबाट हो नि. प्रमुख भनेको छ अनि त्यसपछि आफ्नो औकात देखाउन खोजेपछि हुन्छ र, त्यो औकात छ नि, आफ्नो छोरीलाई देखा, आफ्नो बुहारीलाई देखा, आफ्नो वरिपरि इष्टमित्रलाई देखा, यो जनतालाई देखाउने काम चाहिँ प्लिज नगर. ठाउँमा बस के प्रचण्ड, ठाउँमा बस. तेरो दिमाग नि गु भरिरहेछ, गु, त्यसमा चाहिँ अब अलिकति गोडमेल गर. अब धेरै भयो म राम्रो मान्छे बन्छु, एकचोटि सरेन्डर गर के. सरेन्डर गर्यो भने अलिकति भने आत्माले पनि खुसी पाउँछ, होइन, एउटा मान्छेको आत्मा हुन्छ कि. त्यो धेरै राक्षस भावनाले तैँले जिन्दगी बुझेको छैनस्. अब हामी दुःख गरेर आएको मान्छेलाई के सही के गलत थाहा छ, बुझिस. यहाँ सबैजना डराएर स्वेटर बन्द छ, मेरो पसल मात्र खुल्ला छ. वाट द हेल इज रङ विथ दिस गभर्मेन्ट एन्ड द पिपल. जे डरायो भन्दैमा डराउन मिल्छ, डराउनु पर्दैन. कोही पनि मर्नु नै छ भने त्यो कोरोनामा कति मान्छे मरे तडपेर मर्नुभन्दा त बरु तिनीहरू काम नलाग्ने मान्छेलाई मारेर मर न यार. म त आम रेडी टु किल, आइज न आइज. मैले ढोका खोलिएको छु, किन खोल्यो भन्दाखेरि प्रचण्ड आउँछ कि भनेर. प्रचण्डलाई प्रचण्डसँग डराएर हुन्छ, यो घिनलाग्दो जोसँग घिनलाग्दो व्यवहार छ त्यो घिनलाग्दो मान्छेसँग त घिनलाग्दै तरिकाले इन्काउन्टर गर्नु पऱ्यो नि, होइन. त्यो ऊ आफ्नो मनलाई चाहिँ खुलाउनु पऱ्यो कि. डर माने नि झन् डराउन बाध्य गर्छ कि राज्यले. सही र गलत थाहा छ तपाईँहरूलाई, सही र गलत प्रत्येक जनतालाई थाहा छ. हामीलाई भोकमरी लाग्थ्यो, फेरि अझ यो के गरे हो भने, तर तपाईँहरू उठ्नु हुँदैन कि. अनि जुन कारणले दबिने, हेप्पिने, थिच्चिने यो काम भइरहेछ, त्यो कतिसम्म गर्ने, कतिसम्म गर्ने कुरा आइरहेछ. यो अब यो पुलिसले मलाई समातेर रोक्ला भनेको, सरी आइ एम सो सरी, युर गभर्मेन्ट इज फेक, तिमीहरूको यो गभर्मेन्ट छ नि ठिक ठाउँमा छैन कि. अनि यस्तो खुकुरी छोरी मान्छे आफू प्रोटेक्सनको लागि यस्तो बोकेर हिँड्नुपर्छ, यस्तो बोकेर हिँड्नुपर्छ, बुझिस्, तिमीहरू जस्तो फेक मान्छेले गर्दा.
होइन सही कुरा ल्याउनको लागि यस्तो बोकेर हिँड्नुपर्छ, बन्दुक बोकेर हिँड्नुपर्छ, के बोकेर हिँड्नुपर्छ, ए कापी कलम बोक्नु छोडेर तँ आफू प्रचण्डले म तँ जस्तै बनाउनु थालिस् कि। मैले त राम्ररी भनेको थिएँ, प्रचण्ड म तेरो पिए भन्छु एकचोटि के भन्छ तँलाई ज्ञान सिकाइदिन्छु भनेर भनेको थिएँ। तैँले बुझिनुहोस् भाषा, अहिले रोडमा आउनु पऱ्यो, अब भोलि अब नर्क जाँदैछस्, भाषै बुझ्दैन, भाषै बुझ्दैन। वाट द हेल इज रङ विथ यु? सबै मान्छेहरू भोकमरी लागेर छटपटेर मर्नु राम्रो कि जीवनमा केही गरेर मर्नु राम्रो? होइन, यु हेभ टु अन्डरस्ट्यान्ड, वी हेभ टु बी भेरी गुड ह्युमन। यु नो द्याट भेरी वेल, आई नो द्याट भेरी वेल, एभ्रीबडी नो द्याट भेरी वेल, एन्ड वाइ यु आर डुइङ दिस? एउटा नानी 16 वर्षभन्दा माथिको केटा छ, अरे यार मेरो मन हेर, तिमीहरू भन्छौ नि होइन सोनिका छाडा उ गर्छौ नि, जसको मन जोसँग बस्छ त्योसँग बे गर्न पाउने हो क्या त्यो जबरजस्ती, होइन आफूभन्दा यति वर्ष तिमीहरूले यो संस्कार उहिलेदेखि ल्याएको थियो, सही र गलत मैले थाहा पाइसकेको थिएँ कि, तर यति हो कि कतिसम्म हुन्छ अन्याय र अत्याचार भन्ने कुरालाई हेर्नुपर्छ, निहाल्नुपर्छ, महसुस गर्नुपर्छ, अनि मात्र जीवन बुझिन्छ कि। जबरजस्ती जे कुरा पनि जबरजस्ती हुने, हामी पनि जबरजस्ती तरिकाले हिँड्न थाल्यो भने त यहाँ कति मान्छे मर्छन् होला, होइन यहाँ अब मान्छेहरूलाई भक्का भक मार्न थाल्यो भने, अब काम गर्न आएको मान्छेलाई काम गर्न दिन्न भने चाहिँ मान्छे साइको हुँदैन, होइन आफ्ना देशका प्रत्येक युवालाई अर्काको देश पठाएछ सदुपयोग गर्नु छोडेर भनेपछि काम दिमाग पागल हुँदैन। प्लिज यु हेभ टु बी भेरी नाइस, यु हेभ टु अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज अफ ह्युमन बिङ, त्यो हृदयको भाषालाई बुझ्नुहोस्। त्यो नानीलाई 16 वर्षको एउटा भर्खरको टिन एज केटीलाई आफूभन्दा 16 वर्ष माथि केटासँग बिहे गर्न त्यति मुटु नै हो नि, होइन पैसा मात्र ठुलो कुरा हुँदैन कि, यहाँ हृदयले मानेन त के गर्ने, त्यो जबरजस्ती गर्नु भनेको त अन्याय अत्याचार। जब लकडाउन भयो सबैजना थुन्ने अनि मात्र ओ माई गड भनेर हुँदैन कि, यु हेभ टु वेक अप, यु हेभ टु नो द भ्यालु अफ दिस लाइफ, अदरवाइज यु गन रिग्रेट लाइक अ हेल। सही र गलत आजै बुझ्दैन भने नि यो प्रचण्डसँग डराउँछौ, यतातिर काम गर्न जाँदा पनि डराउँछौ, उता पनि डराउँछौ, डरै डरको समाजमा बाँच्ने होइन हामी, खुलेर बाँच्ने हो। सही र गलत यति सानो रोड बनाएको छ, त्यहीँ पार्किङ बनाएको छ, अनि त्यसपछि ट्राफिक आएर पैसा के रुल्स हो यो मैले बुझिनँ कि तिमीहरूको। यति सानो रोड छ नेपालमा होइन, अनि यतापट्टि पार्किङ जोन बनाइदिया हुन्छ, अनि त्यहाँनिर अब पैसा पुग्दैन नि त, अनि ट्राफिक आएर चिट काट्छ कि। वाट द हेल सर्ट अफ रुल इज देश के, तिमीहरू के बनाउनु खोजे हो देश? देशलाई विदेश बनाउनु खोजे हो भने अलिकति दिमागलाई पनि अलिक ठुलो बनाऊ, होइन त्यो मान्छेलाई लुटेर धजिया उडाएर बेजत गरेर त्यो हुन्छ नि रोडमा नारा जुलुस गरेर आग लगाएर आज कसको ट्याक्सी जल्यो भन्दै थियो, आइज तँसँग हिम्मत छ भने आइज मसँग टेबल टक गर के, म त त्यतिसम्म हिम्मत भएको केटी हो कि, किनभने म डिप्रेसन भएर मरेर बाँचेर आएको मान्छे हो भने चाहिँ त्यो अन्तिम सासमा के फिल हुन्छ भन्दाखेरि, अरे यार बोयफ्रेन्डको लागि त मरियो, एकचोटि देशको लागि मरिदिउँ न त, के भएर एक चान्स त आफूले आफूलाई दिने हो नि त, होइन एक चान्स हो यो आवाजले नै हो, आवाज भनेको तिमीहरूले बनाएको होइन, इट्स अ क्रिएसन अफ गड एन्ड इट सुड बी ट्रु नट फेक लाइक मनस्टर्स लाइक प्रचण्ड लाइक हुन्छ नि कमेडियन्स। त्यो नखरा भनेको हामी तिमीहरूभन्दा खतरा नखरा गर्न सक्छौ कि, तर नखरामा तिमीहरू देशका प्रमुखले बस्ने होइन, नखरा गर्ने भनेको त्यो बाँदरहरूले हो, त्यो बाँदर भने त्यो सिम्टम अलिकति प्रचण्डमा देखिरहेको छ। प्लिज प्लिज आई रिक्वेस्ट यु भेरी काइन्डली, एभ्रीबडी आर क्रेजी, कुन दिन तँ खुल्ला भएर किन हिँड्न सक्दैनस्, कुरा त्यहाँ छ नि त, किन भन्दाखेरि तँ पापी छस्, त नराम्रो छस्, नामर्द छस, त्यसैले तँलाई खुलेर हिँड्न सक्दैनस्, तँलाई जहाँ भेट्यो जनताले नाङ्गे झार पारेर नाङ्गो कुदाउँछ यहाँ काठमाडौँमा, त्यसैले डर मान्छस्, होइन एक्लै हिँड्न सक्त सक्त ल ट्राई गर्द सक्दैनस्, किनभने तँ झुटो छस, अन्याय अत्याचार गरेर परमबिन्दुमा पुगेको, तेरो श्रीमती मर्न लाछे, तेरो छोरो मरिसक्यो, अब रेडु दालको अब कहिले रोग लागेर मर्ने हो त्यो हेर्न बाँकी छ, सबै कुरा हुँदैछ त, माथिबाट क्यालकुलेसन हुन्छ नि, हिसाब किताब भने तैँले गर्ने होइन के, माथिबाट क्यालकुलेसन हुन्छ, बुझेस, ठाउँमा आइज। यो के भन्छ पुरै सबजना डराएर त्यो प्रचण्डसँग डराउने को हो त्यो, हाच्छ्यौँ तँलाई त अशुभै अशुभले भण्डारले लागिसकेको छ, त्यो ग्रह दशा केपी ओलीले पनि तँलाई बिल्ला हान्न थालिसकेको छ, बुझिनस् भाषा, किनभने तँ असत्य छस् नि त, अलिकति भयो नि सत्य चाहिँ केपी ओलीले रमाइलो कमेडी गर्दै भयो नि सत्य बुझेका छन्, होइन साँचो र झुटो यसरी हुन्छ के, साँचो र झुटोको विश्लेषण यसरी हुन्छ, साँचोको झुटोको भनेर त्यो 10 थरी कुरा गर्नु पर्दैन, 1 थरी कुरा गरेपछि बुझिने कुरा हो। ठाउँमा आऊ, देश बनाऊ, हामी इज्जत गर्छौँ, पूजा गर्छौँ, ढोक्छौँ, अहिलेसम्म भने मानेको थियो नि त केही गर्ला भनेर, देश लुट्ला भनेर हामी कुरेका थिएनौँ, देश बनाउला, प्रत्येक जनतालाई रोजगार देला, यस्तो अन्याय अत्याचार हुन नदेला भनेर कानुन बनायो होला भनेर हामीले त्यो कानुनको पालना गरे, अहिले सबजनाले कानुन तोड्यो भने नि तिमीहरूको दिमाग खराब होला नि, फेरि त्यो दिमागलाई बुझ्या छैन तिमीहरूले, जनता पागल भयो नि तिमीहरूको सर्वनाश हुन्छ, सर्वनाश हुन नदियो देशलाई,
एकले अर्कालाई मार्ने, अर्कोले अर्कालाई थिच्ने, अब त्यो ट्याक्सीवाला बिचोरोको ट्याक्सी जलाएर के पायो, के पायो? कुरा चाहिँ त्यहाँ छ कि के पायो, प्रश्नको उत्तर दिएन, के पायो? के पायो? अन्याय अत्याचार गर्यो, झन् म राक्षस हुँ भनेर देखायो, झन् जनताले हेप्ने बाटो पायो, झन् तिमीलाई विश्वास नगर्ने बाटो पायो, तिमीलाई कसले पनि इज्जत गर्नेवाला छैन, तिम्रो धजिया उड्नेवाला छ, तिम्रो बेजत हुनेवाला छ, के पायो? के पनि पाएन। सो ठुल्ठुला कुरा गरेर हुँदैन, सानो जमिनबाट उठ, जमिनबाट उठ। यो बहिनीको जबरजस्ती बिहे गराउन खोजेछ भने नि म त्यसको कानको जाली फुटाइदिन्छु, जबरजस्ती यहाँ केही पनि हुनेवाला छैन। होइन, मेरो ड्याडीले मलाई त्यो कङ्ग्रेसमा मलाई पनि पोलिटिक्स गर भनेर गाउँमा राख्न खोज्नु भएको थियो, मलाई मन लागेन, म दौडेर यहाँ काठमाडौँ आएँ, बिजनेस गर्नुपर्छ किनभने म यो अन्नेसेसरी कुरामा अड्किन्न भनेर म काठमाडौँ आएँ होला नि। होइन, फेरि अझ पोलिटिक्स यहाँ पसल बन्द गरिदिएछ भने त्यो त अझ फेरि पोलिटिक्स सोच्न थाल्नु पऱ्यो नि त। त्यो सोच्न चाहन्न कि यार, तिमीहरू आफ्नो पोलिटिक्स आफ्नो तरिकाले गर, आफ्नो देश आफ्नो तरिकाले बनाऊ। होइन, म यो देशको एउटा व्यक्तित्व भएको हुनाले मलाई सही र गलत मलाई पनि थाहा छ नि त। होइन, त्यो मर्नुभन्दा अगाडि साँचो बोलेर मर्छु, झुटो बोल्दिनँ, त्यो कुरा हुन्छ कि तिमीहरूले बुझ्या छौ, जिन्दगी बुझ्या छौ, तैपनि नर्क आफै स्वीकारिरहेछौ क्या। किन मान्छे पागल भइरहेछन्, किन हस्पिटलाइज भइरहेछन् भने यही टेन्सन, तनाव, मानसिक तनाव कसले दिइरहेछ? यो देशको कानुन, घिनलाग्दो कानुन, जुन कानुनको अर्थै छैन, अर्थविहीन कानुन हामीलाई चाहिएको छैन। हामी काम गरेर खाने हो, काम गर्दा तलमाथि कसैले डिस्टर्ब गर्यो भने त्यो सिद्धिन्छ, सिद्धा कुरा हो। हामी पनि कम छैनौँ यार, तिमीहरूले सोचे होला कि डराएर बस्छौ, हामी डराउनै पर्दैनौँ यार भाइ, हामी काम गरेर खाने हो, तलमाथि गऱ्यो भने सिद्धिन्छ।